दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हो न्यूज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भय गरेका हर क्षेत्रका सबै खाले समाचारको संगाल हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द अब लागौं गण्डकी एक्सप्रेसको हेडलाइन्स तर्फ। अनधिकृत रूपमा निर्माण भएका संरचना हटाउन पोखरा महानगरको निर्देशन, अटेर गरे कानून बमोजिम हटाइने। बागलुङको गलकोट नगरपालिका रिङ्घामा भाइरल ज्वरोका बिरामी बढेपछि विद्यालय बन्द, शिक्षक तथा विद्यार्थी ज्वरोले ग्रसित। पर्वतको बिहादी गाउँपालिकाले स्थानीय जातका गाई संरक्षण गर्न थाल्यो, गाई पालनमा पालिकाले जोड दिएपछि कृषक दङ्ग। गण्डकी प्रदेशमा डेङ्गुको संक्रमण लमजुङमा दुई महिनामै 10 संक्रमण पुष्टि। र गण्डकी प्रदेशमा हुन लागेको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको खेलस्थल अझै टुङ्गो लागेन, खेलाडी निराश। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। अनधिकृत रूपमा निर्माण भएका संरचना हटाउन सूचना जारी गरेको प्रसङ्गबाट पोखरा महानगरपालिका अन्तर्गत वडा नम्बर 4 र 9 का वडा अध्यक्षले त्यहाँभित्र रहेका फुटपाथ पसल र अनधिकृत रूपमा निर्माण भएका संरचना हटाउन सूचना जारी गरेको छ। केही दिन अघि महेन्द्रपुलमा रहेको संरचनामाथि डोजर लगाएर हौसिएका वडा नम्बर 9 का वडाध्यक्ष दिपेन्द्र मर्सानीसँग 4 का देवकृष्ण पराजुलीले संयुक्त रूपमा सूचना जारी गरेका हुन्। वडाध्यक्षद्वय मर्सानी र पराजुलीले जारी गरेको सूचनामा उक्त क्षेत्रका अनाधिकृत संरचना हटाउन 7 दिनको म्याद दिएको छ। सूचनामा स्वयं निर्माणकर्तालाई संरचना हटाउन अनुरोध गरिएको छ। निर्धारित समयभित्र संरचना नहटाएमा कानून बमोजिम हटाइने उल्लेख गरिएको छ। गण्डकी प्रज्ञा प्रतिष्ठान र रसियन सेन्टर अफ साइन्स एन्ड कल्चर बीच भगिनी सम्बन्ध कायम भएको छ। रसियन कल्चर कार्यालय काठमाडौँमा दुवै पक्षबीच एमओई सम्झौता भएको छ। सम्झौता पत्रमा रसियन सेन्टर अफ साइन्स एन्ड कल्चरको तर्फबाट डाइरेक्टर एन्टोन मास्लोफ र गण्डकी प्रख्या प्रतिष्ठानको तर्फबाट सदस्य सचिव मनकुमार श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर पश्चात सदस्य सचिव श्रेष्ठले आफूहरूको कार्यकालको ऐतिहासिक सम्झौता भएको बताउनुभयो। रसियन दूतावासका प्रथम सचिव समेत रहेका मास्लोभले गण्डकी प्रख्या प्रतिष्ठानसँग भगिनी सम्बन्ध विस्तार गर्न पाउँदा अत्यन्त खुसी लागेको प्रतिक्रिया दिनुभयो। बागलुङको गलकोट नगरपालिका 11 रिङ्घामा भाइरल ज्वरोका बिरामी बढेपछि विद्यालय बन्द भएको छ। विद्यालयका शिक्षक तथा विद्यार्थी नै भाइरल ज्वरोले ग्रसित भएपछि विद्यालय 3 दिनका लागि बन्द गरिएको छ। गतको 11 रहेको छिङ्ग्रीमा पोखरी आधारभूत विद्यालय 3 दिनका लागि बन्द गरिएको प्रधानाध्यापक हर्कबहादुर विकले बताउनुभयो। गत हप्ता केही विद्यार्थी र शिक्षक मात्रै बिरामी रहेको र त्यस लगत्तै 24 विद्यार्थी अनुपस्थित भएपछि विद्यालय बन्द गर्ने निर्णय गरिएको विकले जानकारी दिनुभयो। रिघामा ज्वरो आउने, रुगाखोकी तथा घाँटी दुख्ने लक्षणसहितका बिरामी बढेको स्वास्थ्य चौकी प्रमुख हेल्थ असिस्टेन्ट लक्ष्मी घतीले न्यूज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। पर्वतको बिहादी गाउँपालिकामा स्थानीय जातको गाई संरक्षण गरिने भएको छ। पछिल्लो समय सो जातको गाई लोप हुँदै गएपछि गाउँपालिकाले संरक्षण अभियान थालेको हो। बिहादी पालिकाभित्रका
छवटै वडामा व्यावसायिक वा निर्वाहमुखी रूपमा स्थानीय जातका गाई पालन गरेका कृषकलाई प्रोत्साहन गर्ने कार्यक्रम समेत ल्याएको छ। भ्यादीले सूचना जारी गर्दै स्थानीय जातका गाई पालक कृषकलाई गाईको सुत्केरी भत्ताका लागि आवेदन माग गरेको छ। स्थानीय गाई पालन गरेका कृषकलाई प्रोत्साहन गर्नका लागि र गाई पालनतर्फ आकर्षण बढाउनका लागि सो अभियान थालिएको भ्यादी अध्यक्ष परिवीन गुरुङले जानकारी दिनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दी भुम्दी स्थित लीला आधारभूत विद्यालयका विद्यार्थीलाई केराको पातमा कोधाको सेल र दुनामा कागुनाको खिर खाजा खुवाइएको छ। परम्परागत रूपमा केराको पात र दुनामा खाने प्रचलन हराइसक्दा उक्त विद्यालयमा भने केराको पातमा कोधाको सेल र दुनामा कागुनाको खिर खाजा खुवाइएको हो। खेतबारीमा बाँझिँदै गएका अवस्थामा पोषक तत्त्वयुक्त रैथाने बालीतर्फ सचेतना जगाउने उद्देश्यका साथ विद्यालयका विद्यार्थीलाई रैथाने कोधानोको सेल, कागुनाको खिरसहित केरा र आलुको अचार खाजा खुवाइएको कराङ्गे कृषक समूहका अध्यक्ष श्यामलाल पोखरेलले बताउनुभयो। बढ्दै गएको छ। गत वर्षभर देखिएको सङ्ख्याभन्दा बढी पछिल्लो दुई महिनामै डेङ्गु संक्रमित देखिएका छन्। गत वर्ष 8 जना संक्रमित देखिएकामा पछिल्लो दुई महिनामै 10 जनामा डेङ्गु संक्रमण देखिएको छ। जिल्ला अस्पताल लमजुङमा अहिले 2 जना उपचार छन्। स्वास्थ्य कार्यालयका अनुसार साउनमा 6 जना र भदौमा 4 जनामा डेङ्गु संक्रमण देखिएको छ। जिल्ला अस्पतालमा 9 जना र 1 जना सुन्दर बजार स्थित नमुना सामुदायिक अस्पतालमा परीक्षण गर्दा डेङ्गु संक्रमण देखिएको स्वास्थ्य कार्यालय प्रमुख अमर दवाडीले बताउनुभयो। डेङ्गुबाट बेसी सहर नगरपालिका 4 जना, राईनास र सुन्दर बजार नगरपालिकाका 22 जना साथै दोदी र मर्स्याङ्दी गाउँपालिकाका 11 जनामा डेङ्गु संक्रमण देखिएको छ। जिल्ला अस्पताल प्रमुख हेमन्त श्रेष्ठका अनुसार 375 जना बिरामीको परीक्षण गरिएकोमा अस्पतालमा 9 जनामा डेङ्गु देखिएको हो। पोखरा महानगर प्रमुख धनराज आचार्यले माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल हिस्टुनका शिक्षकहरूको मागप्रति महानगर सहमत रहेको जनाएको छ। पोखरा महानगर हिस्टुनको दोस्रो अधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख आचार्यले शिक्षकहरूको प्रतिनिधि मण्डलले पोखरा महानगरमा पेश गरिएको मागसँग आफू सहमत भएको बताउनु भएको छ। शिक्षकहरूले आफ्नो पेसागत हकहित सुनिश्चितता गराउन आन्दोलन गर्दा शिक्षकहरूले आफ्नो कर्तव्यलाई बिर्सन नहुने साथै जायज मागहरू भएको बताउँदै सरकारको तहमा छलफल गरेको आचार्यले बताउनुभयो। हिस्टुन पोखरा महानगरका निवर्तमान अध्यक्ष देवराज शर्माको अध्यक्षतामा भएको कार्यक्रममा निवर्तमान उपाध्यक्ष माधव अधिकारीले स्वागत र निवर्तमान सहसचिव सत्यराज कढेलले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। अब गण्डकी एक्सप्रेसमा पालो पक्ष प्रतिपक्षको। आजको पक्ष प्रतिपक्षमा हामीले पोखरेली बस व्यवसायका समस्या के छन् भनेर चालकलाई सोधेका छौँ। समस्या त यही डिजल पेट्रोल त बढी नै छ, बढी भएपछि अब त्यही समस्या त पेसेन्जरले समस्या दिइहाल्छन्। हाम्रो भाडाकी विषयलाई लिनुहुन्छ भने अब कोही ठाउँमा अब चढेपछि 20 रुपियाँ भाडा छ, अब यहाँ पेसेन्जरले के भन्छ भने यत्रो बढी भाडा अब कसरी अब भन्ने। अब हामीलाई समस्या त समस्या बाटोकै समस्या, अब ट्राफिककै समस्या, अहिले आठ एकछिन रोक्न मिल्दैन, यहाँ दौडिहाल्नुपर्छ। नगर बसको लागि समस्या त अब हेर्न अब 80 मिनटमा 1-2 मिनट धगडिहाल्छ, त कम्ती नै 3-4 मिनट त बस्न पाउनुपर्ने हो है। अब पार्किङको लागि त समस्या नै छ। जुन खाल्टाखुल्टी छ नि
त्यहाँ एकदम जोगाएर हिँड्नै मुस्किल के उताबाट बाइक पनि आइरहेको हुन्छ हाम्रो गाडीहरू पनि आइरहेको हुन्छ त्यसमा जाँदाखेरि ठिक खाल्टो जोगाएर हिँड्नै गाह्रो छ कि बिचान छ जतासुकै छ कि पार्किङको अस्तव्यस्तै छ ट्राफिकहरूलाई ट्राफिकहरूको लाइटको व्यवस्था गरिदिएदेखि अझ सजिलो हुन्थ्यो होइन लाइटहरूको लागि अब गाडी चलाउँदै गर्दाखेरि हामीले अब समस्या भनेको ट्याकमा गाडीहरू अब त्यति रोक्न पाएन ट्राफिक समस्या छ होइन अब सरकारले अब महँगी अब यस्तो बढिरहेको छ अब भाडा वृद्धि डिजल पेट्रोलले गर्दाखेरि भाडा वृद्धि बढाएको छैन हामीलाई अब अलिकति मर्कामै छ यतिखेर अब भाडा लिस्ट पनि अब हामीले चाहिँ यो परालीलाई चाहिँ भाडा लिस्ट दिनु भन्दा दिँदैन पार्किङमा नि समस्या नै छ हामीलाई अब भाडा लिस्ट पनि दिँदैन होइन तर पेसेन्जरहरूसँग हामी धेरै अब बातचित गरिरहनुपर्ने हुन्छ क्या जस्तो सरकारले पनि महँगी अनुसारको भाडा लिस्ट हामीलाई दियो भने हामी नि अब पेसेन्जरहरूसँग अब त्यो कसो झगडा गर्ने भाडाको विषयमा झगडा गर्नु पर्ने राखेको हुन्छ त्यस्तो गर्न त्यो भाडा लिस्ट दियो भने चाहिँ पर्ने थिएन जस्तो लाग्छ समस्या त धेरै छ नि पहिलो कुरो बाटोकै समस्या छ अरू के गर्ने के अरूहरू धेरै छ समस्याहरू अब के गर्ने अब बाटोमा यसो अब पिचे नगरिने ग्राभले गर्ने यताउति गर्ने गरेर राम्रो गर्दै हुन्थ्यो के गर्ने अब खै अब हाम्रो लागि त अब त्यही हो ठिकै ठिकै अब चेकिङ धेरै नगर्ने राम्रोसँग यताउति व्यवस्था गरिदिने बाटोको अब दसैँ आउँदैछ त्यही हो धेरै चेकिङ गरेर नै हैरान नपार्ने सानसानो कुरामा नि दुःख दिइरहेको हुन्छ नि त ट्राफिकहरूले समस्याहरू अगाडि बाइक साइक हाल्ने छ धेरै समस्याहरू हुन्छ अगाडि बाँच्छ ए बाटो राम्रो सबैले त्यो अब के हुन्छ त्यो लाइसेन्सहरू लिएर हिँड्यो भने राम्रो हुन्छ सुधार हुन्छ सबैले राम्रोसित चलाउन सक्छ नि त समस्याहरू अब यी सिटी सानो छ साधनहरू धेरै भएको छ होइन बस्ने ठाउँमा स्टेसनमा बस्न पाइँदैन ट्राफिकको समस्या त्यही हो अब बस्ने स्टेसनमा बस्न पाइँदैन सडक त सानो छ साँगुरो छ साधनहरू धेरै छ खाल्टाउल्टी अब खाल्टाउल्टी त छ नि अब बर्खामा छ खाल्टाउल्टी त यो हाम्रो नियम नै भएन कि यो साधनहरू उ नै भएन हाम्रो खाल्टाउल्टी त तपाईँको अब नेपालको बाटो यस्तै हो सबै पोखरामा धेरै बाटो बिग्रिएको छ खाल्टाउल्टी धेरै छ गाडीलाई मारै परिरहेको छ ट्राफिक पनि अब गल्ती त हामीहरूको नि हुन्छ ट्राफिक पनि अब उनीहरूको नियममा उनीहरू छ हामीलाई हाम्रो खासै अब दुःख त हुन्छ उनीहरू उनीहरूको काम उनीहरूले गरे हाम्रो काम हामीले नै हो दुःखमा अलिअलि भइरह ट्राफिकहरू पनि उनीहरू अब राम्रो कामै हो हुन त हाम्रो लागि नि अब त्यस्तो अब हामीले नि प्यासेन्जर त लिएर हिँड्यो अब के भन्ने अब बाटो साँगुरो अब ठुला गाडी बाइकहरूले हेप्ने स्वात्त स्वात्त छिराउँछ अब ढोकामा कन्टेनरले खोल्यो भने ट्राफिकले काटिहाल्छ पार्किङ त अब ठाउँै छैन कहीँ पनि खाल्टाखुल्टीले त गाडी ध्वस्तै भइसक्यो एक वर्ष चल्ने टायर अब छ महिना पाँच महिना पनि चल्दैन कमै त्यस्तै हो के गरिदिनु राम्रो चिल्ला बाटा भयो सफा भयो हुन्थ्यो कि नालाहरू साना साना छन् त्यो भएरले हो अब गाडीहरू चलाउने कुरामा छ अब अहिले अत्याधिक साधनहरू बढाएको छ होइन अब चलाउन जानेले लिएर हिँड्छ नजानेले लिएर हिँड्छ कति बेला कहाँबाट ओभरटेक गरिदिन्छ कहाँबाट आइदिन्छ थाहा नै हुन्न अब फेरि यो पब्लिक गाडीहरूमा अहिले फेरि ट्राफिकहरू पनि अत्याधिक अहिले समस्या नै छ पार्किङको लागि अहिले साधनहरू धेरै बढेर पार्किङ त एक त हुँदै हुन्न यहाँ अब काम गर्दाखेरि अब यस्तो घाम छ होइन अब हामीहरूले एकछिन नरोकी अब प्यासेन्जर पनि पाइन्न रोकौँ भने फाइन खाइन्छ हजुर अब हाम्रो यो ड्राइभरहरूको चाहिँ रुल चेन्ज हुन्छ घरि अब लोकल चलाइन्छ घरि टुरिज्म लाइनमा छिरिन्छ होइन अनेक हुन्छ नि त अब अरू अरू लाइनको पनि गाडीहरू चलाइन्छ यो समस्या यो गाडीको लाइन अनुसार हुन्छ अब प्राइभेटमा छुट्टै सुविधा आनन्द हुन्छ होइन अब यो पब्लिकमा चाहिँ अलिकति समस्यै हुन्छ समस्याहरू त छ नि अब ट्राफिक समस्या हरेक समस्याहरू छ नि उनले हट्यो भन्छन् उता यता भाडा बढी लियो भन्छन् होइन त्यो किचकिचहरू त छ अब हाम्रो लागि त अब फाइदाको लागि हेर्ने हो भने अब भाडा बढाएको उसमा फाइदा भयो होइन अब जनता होइन नि पेसेन्जरको हिसाबले भन्ने हो भने अब तेल नि घट्न पऱ्यो होइन र तेल घटेर भाडा समायोजन भयो भने
समस्याहरु त अब के हुने हो र अब यस्तै त हो नि अब बाटो घाटोको अलि प्रब्लम छ त्यही हो खाल्टा खुटुली गर्दा त गाडी त धेरै मारमा परेको छ नि समस्या छ नि गाडी त धेरै धेरै खर्च आउने हुन्छ गाडीमा त्यही हो पोखरा महानगर सञ्जालले सूचनाको हकका लागि पोखराका 33 वटा वडाको टोल टोलमा उपसमिति विस्तार गर्ने भएको छ सूचनाको हक पोखरा महानगर सञ्जालको हालै बसेको पहिलो बैठकले ओडा लगायत टोल टोलमा उपसमिति विस्तार गर्ने निर्णय गरेको समितिका सचिव सागर कार्कीले जानकारी दिनुभयो त्यस्तै सूचनाको हकका लागि जिल्ला सञ्जाल कास्की सञ्जालको पहिलो बैठकले दीपक आचार्य यदुनाथ बन्जारा र रेशम खड्कालाई सल्लाहकारमा चयन गरेको छ गण्डकी प्रदेश सरकारका कानून सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले मौजावासीका समस्यालाई समाधान गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ पोखराको मौजामा आयोजना गरिएको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री थापाले मौजामा देखिएको सडक सिँचाइ शिक्षा खानेपानी लगायतका समस्यालाई समाधान गर्न तत्पर रहेको बताउनुभयो मन्त्री थापाले विकासमा राजनीति नगर्न आग्रह गर्नुभएको छ एकतामा नै बल हुने हुँदा सबै मिलेर गाउँको समस्यालाई समाधान गर्नुपर्ने आवश्यकतालाई औल्याउनु भएको छ थापाले प्रदेश सरकार विकासको बाधक नभएको स्पष्ट पार्दै स्थानीय सरकारसँग समन्वय गर्दै मौजाको समस्यालाई समाधान गर्ने बताउनुभयो बागलुङको विकट गाउँमा स्वास्थ्यको सहज पहुँच भएको छ बागलुङको सबैभन्दा दुर्गम मानिने तमान खोलामा 5 वर्ष अगाडि 3 वटा मात्रै स्वास्थ्य चौकी हुँदा सामान्य औषधि पाउन पनि निकै मुस्किल हुने गर्दथ्यो तर अहिले गाउँपालिकाको सबै वडामा स्वास्थ्य संस्था छन् 6 वटा वडा रहेको तमान खोलाको 3 स्थानमा प्राथमिक स्वास्थ्य परामर्श केन्द्र 3 स्थानमा सामुदायिक स्वास्थ्य इकाइ र 3 स्थानमा स्वास्थ्य चौकी सञ्चालमा छन् स्थानीयवासी धामी झाँक्री खोज्ने स्वास्थ्य संस्थामै पुग्न थालेका छन् अहिले गाउँपालिकाले स्वास्थ्य सेवामा उल्लेख्य सुधार गरेकाले स्थानीयवासीमा खुसियाली छाएको छ पोखरा महानगरपालिका 7 मा जुवातास खेलिरहेको अवस्थामा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ पर्यटक बस पार्क स्थित 23 वर्षीय रमेश सुवेदीको सदाबहार रेस्टुरेन्टभित्र जुवातास खेलिरहेको अवस्थामा 9 जनालाई राति प्रहरीले पक्राउ गरेको हो उक्त रेस्टुरेन्टभित्र जुवातास खेलिरहेको भन्ने खबर प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 93,620 रुपियाँ र 52 पत्ती तास सहित फेला पारी पक्राउ गरेको हो पोखराको फेवातालमा हरेक वर्ष ताल ढाक्ने गरी फैलिने जलकुम्भी झार हटाउन राष्ट्रिय आविष्कार केन्द्रका वैज्ञानिक महावीर पुनले चासो व्यक्त गर्नुभएको छ हरेक वर्ष 2-4 महिना श्रमदान गर्नुभन्दा दीर्घकालका लागि मेसिन बनाएर फेवातालको झार निकाल्नुपर्ने पुनले राय व्यक्त गर्नुभएको छ उहाँले जलकुम्भी झार हटाउने जिम्मा आविष्कार केन्द्रले लिने बताउँदै झार हटाउने मेसिन बनाउने काममा पोखराकै पश्चिमाञ्चल क्षेत्रीय इन्जिनियरिङ कलेजमा हुने बताउनुभयो पोखरा महानगरपालिका वडा नम्बर 26 मा रहेको लक्ष्मी माध्यमिक विद्यालयमा भएको अभिभावक भेलाले विद्यालय व्यवस्थापन समितिका लागि 3 जना अभिभावकको छनौट गरेको छ भेलाले हरिप्रिया पौडेल रामकृष्ण जीसी र सुस्मिता खड्का रसाइलीलाई छनौट गरेको हो अभिभावकको भेलाबाट छनौट भएका सदस्य ओडाको शिक्षा समितिले मनोनित गरेका 2 जना ओडाका अध्यक्ष वा अध्यक्षले तोकेको प्रतिनिधि विद्यालयको शिक्षक अभिभावक सङ्घको प्रतिनिधि उत्कृष्ट चन्दादाता मध्येबाट 1 जना प्रतिनिधि सहितको व्यवस्थापन समिति गठन हुने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ भेलामा पोखरा महानगरपालिका वडा नम्बर 26 का वडाध्यक्ष नरेन्द्र थापाले
उत्कृष्ट विद्यालय बनाउन अभिभावकको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। अध्यक्ष थापाले पछिल्लो समय सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर खस्किँदा विद्यार्थीको संख्या घट्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीतिक दलका गलत क्रियाकलापले नै मुलुक समस्यामा पर्दै गएको बताउनु भएको छ। पर्वत सदरमुकाम कुष्म बजारमा आयोजित कार्यकर्ता भेलामा उहाँले भ्रष्टाचार र अनियमिततालाई मौलाउँदै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। लिङ्गदेनले आगामी मङ्सिर 4 गतेको निर्वाचनमा राप्रपालाई मत दिएर पहिलो दल बनाउन आग्रह गर्नुभयो। मुलुकको समृद्धि र विकासको स्पष्ट खाकासहित भ्रष्टाचार र अनियमितताको विरुद्धमा आफ्नो पार्टी निरन्तर क्रियाशील रहेको उहाँको भनाइ थियो। अध्यक्ष लिङ्गदेनले यसअघि पर्वतको मोदी गाउँपालिकामा राप्रपाको पालिका स्तरीय कार्यक्रमको उद्घाटन समेत गर्नुभएको थियो। स्याङ्जा वालिङकी कमला असहाय बालबालिकाको अभिभावक बनेकी छन्। 10 वर्षीय द्वन्द्वका समयमा अभिभावक गुमाएका, अङ्गभङ्ग भएका परिवारका बालबालिका हाल समाजमा विभिन्न कारणबाट अभिभावकविहीन बन्न पुगेका बालबालिकालाई आश्रय दिने गरी अमोर सेवा नेपाल संस्था स्थापना भएको छ। कमला पराजुलीको अध्यक्षतामा स्याङ्जाको फेदीखोला गाउँपालिका 1 कार्यालय रहने गरी विक्रम सम्वत 2066 संस्था स्थापना भएको हो। अभिभावकविहीन घर परिवारबाट त्यागिएका, अपाङ्गता वा घाइते भई पालन पोषण गर्न नसक्ने परिवारका रुकुम, मुगु, पर्वत र स्याङ्जाका बालबालिका बालगृहमा राखेर अभिभावकत्व प्रदान गरिएको पराजुली बताउनुहुन्छ। सहारा खेलकुद पत्रकारिता पुरस्कार नारायण शाहीलाई प्रदान गरिने भएको छ। मोपसलकै प्रतिष्ठित क्लब सहारा क्लब पोखराले वर्षेनी प्रदान गर्दै आएको सो पुरस्कारका लागि प्रतिभा छनौट समितिले शाहीको नाम सिफारिस गरिएकोमा क्लबको कार्यकारिणी समितिको बैठकले अनुमोदन गरेको हो। पुरस्कार राशि 20,555, दोसल्ला र सम्मान पत्र रहेको छ। सहारा खेलकुद पत्रकारिता पुरस्कारबाट यसअघि 16 सम्मानित भइसकेका छन्। क्लबले सहारा उत्कृष्ट सदस्य पुरस्कार 2078 सिद्धार्थ थापालाई पुरस्कृत गर्ने क्लब महासचिव रामजी प्रसाद अधिकारीले जानकारी दिनुभयो। क्लबको वार्षिक उत्सव अवसरमा यही भदौ 30 गते पोखरा स्थित सहारा एकेडेमीमा पुरस्कार वितरण गरिनेछ। गण्डकी प्रदेशमा दोस्रो पटक 39 वर्षपछि आयोजना हुन लागेको नवौँ राष्ट्रिय खेलकुद खेलस्थल अझै टुङ्गो लागेको छैन। प्रदेशको राजधानी पोखरासहित प्रदेशका 11 जिल्लामा असोज 28 कार्तिक 3 गतेसम्मको नवौँ अन्तर्गतका खेल खेलाउने योजना यसअघि राष्ट्रिय खेलकुद परिषद राखेपको थियो। राखेपले यही भदौ 15 गते प्रतियोगिता अन्तर्गतका सबै खेलका खेलस्थल टुङ्गो लगाउने जनाएको थियो। प्रतियोगिताको मिति नजिकिँदै जाँदा समेत प्रतियोगिता स्थल तय नहुँदा खेलाडी, प्रशिक्षक तथा खेल सङ्घ अन्यलमा छन्। कास्की जिल्ला फेन्सिङ सङ्घका अध्यक्ष विजय शाहीले प्रतियोगिताका लागि तयारी सुरु गरे पनि खेलस्थलको टुङ्गो नलाग्दा अन्यल बनाएको बताउनुभयो। खेलकुद परिषदले यही भदौ 16-18 प्रादेशिक खेलकुद प्रतियोगिता आयोजना गरी खेलाडी छनौट गरेको छ। यद्यपि अझै पनि प्याराग्लाइडिङ, ट्रायलोथन लगायतका खेलका खेलाडी छनौट भने बाँकी नै छ। खेल खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। अनधिकृत रूपमा निर्माण भएका संरचना हटाउन पोखरा महानगरपालिकाको निर्देशन, अटेर गरे कानुन बमोजिम हटाइने। बागलुङको गलकोट नगरपालिका रिङ्गामा भाइरल ज्वरोका बिरामी बढेपछि विद्यालय बन्द, शिक्षक तथा विद्यार्थी ज्वरोले ग्रसित।
पर्वतको बिहादी गाउँपालिकाले स्थानीय जातका गाई संरक्षण गर्न थाल्यो। गाई पालनमा पालिकाले जोड दिएपछि कृषक दङ्ग। गण्डकी प्रदेशमा डेंगुको संक्रमण, लमजुङमा दुई महिनामै 10 संक्रमित। र गण्डकी प्रदेशमा हुन लागेको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको खेलस्थल अझै टुङ्गो लागेन, खेलाडी निराश। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्यूज सङ्गालो। अहिलेसम्मका यी न्यूजहरू सहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।